हामी बिरयानी बनाउँदैछु है, सिम्पल बिरयानी। अन्त यसको बादमा देखाउनुहोस् यो ओनियन फ्राई भयो, ओनियन फ्राई। सो गाइस अभी तो बिरयानी बनाने के लिए अभी चिकन कटिङ गर रहे अभी नेपाली चाहिँ हामीले मासु काट्दैछौँ। अब चाहिँ हामीले यहाँ प्याज फ्राई गरिसकेर चाहिँ यता साइडमा निकाल्नु पर्ने हुन्छ बाउलमा, र हामीले चाहिँ निकाल्दैछौँ गाइस। फेर तताउनु पर्छ, चिसो दिएर बसाउँछ। त्यहाँदेखि यो भन्छ फुड कलर, अलिक हाम्रो फुड कलर सिम्पल सिम्पल बिरयानी कसलाई एकछिन तातिन्छ कि उसको कप चाहिँ यो होइन, यसमा चाहिँ तातो पानी र यो चिया तर हालिदिन्छु दिन्छु, किनभने उसले दुई टाइम खान्छ, ऊ त ड्युटीबाट आएर दुई टाइम चिया खान्छ, तर मैले आज दिनु सकेको छुइनँ किनकि म बिजी छु नि त। हात चाहिँ यस्तो तपाईँहरूले खोस्टाइल भएछ बेसी घामले गर्दाखेरि। खाना खाने तपाईँ खानुपर्छ के भयो आन्टी, आज म मुनिबाट भात खान्छु किन डर छ सधैँ कुरो छ त, मेरो लङ राइस चिकन फ्राइड राइस किनभने बनाउँदा बिरयानी बनाएको होइन, बिरयानी बनाएको कि बिरयानीको आइटम छ तर एकदम हजुर राम्रो बनाउनु पाइनँ कि, तर पनि अब यसलाई सिम्पल हाफमा त हाफ बोइल हो यो दादा, राइस फाइनली राइस तयार भइसकेको छ अनि बिरयानी पनि तयार भइसकेको छ, यहाँ चाहिँ दामी भइसकेको छ होइन। अनि पुरा लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब पनि गरिदिनुहोस् होला, आफै चाहिँ हामीलाई पनि पुरा भोक लागेको छ, अब चाहिँ खानु पनि हुन्छ, हामी चाहिँ अब चाहिँ हामी खाने छौँ।